भर्चुअल टेलिभिजन को प्रस्तुति श्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता सुशीला ढकाल अधिकारी उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र हाम्रा अतिथिज्यूका सिर्जना पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार, लेखक, कवि, गीतकार पुनम घिमिरेज्यू। यहाँलाई हार्दिक स्वागत छ श्रष्टा संवाद कार्यक्रममा। मैले पनि कुशल प्रस्तोता सुशीला अधिकारी ढकाल लगायत सबै दर्शकहरूलाई हार्दिक नमन टक्राए। हिजो आज के गर्दै हुनुहुन्छ दिदी? म अहिले उपन्यास भर्खर सिद्धाएँ, उपन्यासमा व्यस्त थिएँ। भर्खर उपन्यास सिद्धाएर सम्पादनको क्रममा उपन्यास पनि पढ्न पाइने भयो दिदीको। हजुर, यहाँलाई सुरुदेखि जाउँ। साहित्य, यहाँले साहित्य कहिलेदेखि सुरु भयो लेखन? लेखन त मैले स्कुलदेखि नै सुरु गरेको हो, होइन? स्कुलमा एउटा हाम्रो स्कुलबाट प्रकाशित हुने किताबको लागि पहिलो फेरा मलाई लेखेको याद छ, तर त्यो रचना मसँग भएन। हजुर, त्यसले गर्दा आधिकारिक रूपले चाहिँ मैले भन्न पाइनँ। हजुर हजुर, स्कुलदेखि नै लेख्नुभयो? हजुर हजुर। अब पुस्तकै प्रकाशन चाहिँ कहिले गर्नुभयो? पुस्तक प्रकाशन गरेको त धेरै भएको छैन, मैले एउटै वर्षमा सायद तिनवटा किताब निकालेको होला। उदाहरणै काम गर्नुभएको छ? हजुर, होइन, एउटै वर्षमा 77 हजुर हो कि जस्तो लाग्छ मलाई, 77-78 मैले तिनवटा, एउटा दुईवटा चाहिँ दसैँको छेको गरेर निकालेँ, एउटा चाहिँ मङ्सिरमा निकालेको। यो साहित्यमा लाग्नको लागि यहाँलाई कुनै केही प्रेरणाको स्रोत कोही हुनुभयो कि कसैको केही सिर्जना पढेर लेखौँ लेखौँ लाग्यो कि? अब त्यो बच्चा बेलामा त अब कसको पढी पढिन त्यो त यादै भएन, होइन? कोर्सको किताबमै कविताहरू हुन्थ्यो, होइन? हजुर, अनि मलाई एकदम मन पर्थ्यो। अहिलेसम्म पनि मलाई त्यो बिचरी चरी अनि किसानको अझै याद छ कि मलाई, नाला पानीको तिनीहरू याद छ। तर त्यस्तो प्रेरणा भन्दा नि अब मैले लेखेँ, बिचमा मैले छोडिसकेको थिएँ लेख्न चाहिँ, होइन, मैले टोटल्ली छोडेको थिएँ। किनभने साहित्य घरमा अलिकति बुझ्ने मान्छे नहुँदाखेरि चाहिँ अलिकति त्यो पिरियड चाहिँ अप्ठ्यारै हुन्छ सबैको लागि। मैले पनि छोडेकै थिएँ, अनि लेख्न चाहिँ लेख्थेँ, तर म कसैलाई पनि म लेख्छु भनेर भनिदिन्थेँ, अनि देखाउँदा पनि देखाउँदिन्थेँ। अनि एउटा मेरो नातामा मामा पर्ने हरिश कल्पित, उहाँ कथाकार हो, उहाँ चाहिँ जापान बस्नुहुन्थ्यो, अनि उहाँसँग चाहिँ मेरो कुराहरू सेयर भइरहन्थ्यो, अनि मैले लेखेर पठाएँ ले, अनि उहाँले मलाई गाली गर्छ, यस्तो राम्रो राम्रो लेख्ने तिमी, अनि खाली चियातिर फाल्ने, तिमीलाई अधिकार छ आफ्नो सन्तानलाई मास्नलाई, यो त तिम्रो सन्तान हो, ल आजदेखि खुरुक यो पोस्ट गर्ने गर भनेर उहाँले नै समकालीन साहित्यमा मलाई जोडेर मैले त्यहाँबाट चाहिँ फेरि पोस्ट गर्न कन्टिन्यू गरेँ, लेख्न त लेख्थेन। हजुर, साहित्यको यो विभिन्न विधाहरूमध्ये यहाँले कुन कुन विधालाई बढी लेख्नु भएको छ? मैले लेख्न त धेरै विधा नै लेखेँ भन्नु पर्यो, होइन? किनभने हाइकुदेखि लिएर कोपिला अनि सुशेली त लघु विधाहरूमा, हजुर, सुशेली अनि गजल पनि लेखेँ, तर मैले किताब प्रकाशन गरेको छैन। गजल किताबको पुस्तकको रूपमा यहाँको चाहिँ तिनवटा कृति त यहाँ मेरो हातमै छ, होइन? यो चाहिँ गीति सङ्ग्रह भयो, यहाँ गीतकारको नाताले पनि यो गीति सङ्ग्रह, यो बाल गीति सङ्ग्रह, होइन, अब रहेको छ, त्यहाँ कविता सङ्ग्रह पनि रहेको छ, अझै उपन्यास पनि यहाँले छिटै हामीले पढ्न पाउनेछौँ, होइन? यो कविताबाट चाहिँ एउटा कविता सुनौँ न त, के कस्ता छन् यो कवितामा? यो कविता मैले भन्नुभन्दा नि यो चाहिँ पाठकले भन्ने कुरा हो, होइन? स्रष्टालाई, जुनै पनि आमालाई आफ्नो सन्तान सबै राम्रै लाग्छ, होइन, अर्काको भन्दा आफ्नै राम्रो लाग्छ, बाली अर्काको राम्रो रे, सन्तान आफ्नो राम्रो। अब युजमा भएको कमी कमजोरी औलाउने जिम्मा चाहिँ पाठकहरूको, जसले पढ्नुहुन्छ उहाँले नै औलाउनुहुन्छ। यसबाट एउटा कविता सुनाउनु। मैले यहाँबाट एउटा सम्भावित फुल कविता वाचन गर्न चाहे। स्वयम्भूका ती दुई आँखामा प्रदीप्त प्रेम र अहिंसाको ज्योति पुञ्जलाई थाप्दै मेहनती हत्केलामा बनाएर परिश्रमको रेखा यत्नसँग पुर्याउनु छ तराईको सिमसारदेखि यार्सा गुम्बाको सुरम्य बस्तीसम्म। बिहानी भालेको डाँक भन्दा सखारे उठे
बाटोलाई पोको पारी आत्मविश्वासको सामल समेटेर अस्मिताको बर्को सारङ्गी र मादलुको तालमा छुम्दै नेपाली मन एक भई गाउनु छ बसन्त वन्दना। आशाको खेतमा विश्वासको हल चलाई प्रेमको बिउ छरी एक खुल भैरवी मान्छेहरू मिली हरा भरा बनाउनु छ मस्तिष्कको खेत। फित्राउनु छ समृद्धिको फसल विस्मित भई कुरी बसेका हिमाल झै मान्छेलाई दिव्य सुशासनको सौर्य स्पर्शद्वारा हिउँ पगाल्दै बनाउनु छ भरभराउँदो सोचको जिउँदो मान्छे। तराईको माटोलाई पहाडी पसिनाले मुछी बनाउनु छ एउटा विशाल चैत्य सगरमाथा जहाँ बज्नेछ आत्मा बोधको घण्टा सुनिनेछ समानताको शङ्खनाद शङ्ख घण्टाको ध्वनिसँगै पलाउनेछ नयाँ बिहानीको पालुवा उदाउनेछ समृद्धिको सूर्य अथा सम्भावना बोकी पल्टाउँदै ऐतिहासिक दस्तावेज लेखिनेछ नवल इतिहास फुल्नेछ सम्भावित फुल लेखिनेछ नवल इतिहास फुल्नेछ सम्भावित फुल। कति मार्मिक कविता यहाँको यहाँको कविता मैले पनि पढेको छु यो यो कविता सङ्ग्रहबाट असाध्यै मार्मिक असाध्यै मन छुने कविताहरू छन् यहाँको। यहाँलाई एउटा प्रश्न सोध्न चाहे दिदी, अब नारीहरूलाई होइन अब अरू पुरुषहरूलाई जस्तो सहज त छैन नि साहित्यमा हिँड्नलाई होइन, यहाँलाई कतिको सपोर्ट छ घर परिवारबाट? यो समय सबभन्दा बलवान कुरा हो होइन, गाह्रो त प्रत्येक मान्छेलाई नै छ साहित्यमा लाग्नलाई, नारीलाई त विशेष गाह्रो छ, पुरुषलाई पनि त्यति नै गाह्रो छ, किनभने हाम्रो आय स्रोत त यो होइन होइन होइन, यो त हाम्रो एउटा भनौँ न के भन्नु अब प्यासनै जस्तो त भएको छ नि, मन बुझाउने बाटो यो, मनमा लागेको पीडाहरू पोख्ने ठाउँ हो यो होइन, त्यो यसलाई चाहिँ जबसम्म यो हटाइन्न तबसम्म गाह्रै छ होइन। हामी चाहिँ रेस्टुरेन्टमा गएर 2,000-3,000 खर्च गरेर खान सक्छौँ, एउटा स्रष्टाको एउटा किताब किनेर हामी पढ्न सक्दैनौँ, यो हाम्रो सबभन्दा सङ्कुचित मानसिकता हो। जबसम्म हामीमा किताब किनेर पढ्ने बानी बस्दैन तबसम्म सबै साहित्यकारलाई गाह्रै छ। त्यहाँ माथि नारी नारीलाई त विशेष अब जिम्मेवारी नै धेरै हुन्छ होइन, घर परिवार सबै। अब यो किताबको कुरो भन्दा पनि यो बिक्री गरेर पैसा लिने आशले त धेरै साहित्यकारले पुस्तक प्रकाशन गर्नुभएकै छैन, तर गर्नुपर्ने रहेछ, मैले आजसम्म एउटा पनि किताब सितै दिएको छैन, अब म चाहिँ अपवाद हो त्यसमा। हजुर, यहाँलाई यो कविता यो गीत त लेख्नको लागि सपोर्ट घर परिवार समय चाहिँ कसरी मिल्छ? घर परिवार हेर्न पर्यो, छोराछोरी हेर्न पर्यो होइन, समय त मन हो होइन, जहाँ इच्छा त्यहाँ उपाय, हजार उपाय नै छैन। एउटा अन्तर्वार्तामा हाम्रो द्वारिका कुइकेल दिदीले भन्नुभएको थियो, भान्सामा जाँदा पनि उहाँको कलम र कापी हुन्छ अरे, अब उता बाहिर बैठक कोठामा जाँदा पनि एउटा हुन्छ अरे, आफू सुत्ने रुममा पनि एउटा कापी र कलम हुन्छ अरे, जो कतिखेर फुर्छ भन्ने कुरो थाहा हुँदैन नि त, अहिले फुरेको कुरो एकछिनपछि नफुर्न सक्छ, उतिखेरै सम्झिने बित्तिकै टिप्यो भने टिप्यो होइन। म पनि कति कुराहरू चाहिँ हिँड्दा हिँड्दै पनि मलाई मन पऱ्यो भने म मोबाइलमा त्यो टिपेर राखिसकेका हुन्छु कि, कुनै शब्दले पनि मन छुन्छ नि कहिले काहीँ कतै देखेको एउटा शब्दले, अनि त्यो शब्द पनि टिपेर राखिहाल्ने हो, पछि त्यसलाई काहीँ युज गर्न मिल्छ भनेर। हजुर, यहाँको यो कविता लेख्दा कुनै विषयवस्तु खोज्नु पर्यो कि आफूले प्रत्यक्ष देखेका विषयवस्तु अब भोगेका कुराहरूलाई आधार बनाएर लेख्नु भएको हो कि? मैले प्राय होइन समाजमा कसै कुनै नारीले भोगे पनि कुनै पुरुषले भोगे पनि त्यसमा म भएर सोच्छु नि, साहित्य भने साहित्यकार भने नै त्यही हो नि होइन र, अरूले चन्द्रमा उदाएको देख्छन् हामी चन्द्रमा रोको पनि देख्छौँ हाँसेको पनि देख्छौँ, त्यो आँखा हो नि, अनि त्यसकारण मैले यो मेरो भोगाई भन्दा पनि समाजमा चलेको सबै जुन सबैले भोग्नु भएको पीडा हो जुन होइन एउटा व्यक्त गर्न नसकेको चिजहरू हो त्यसलाई समेटेर नै मैले व्यक्त गरेको छु यसमा। हजुर हजुर, यो गीती सङ्ग्रह, यो गीती सङ्ग्रहबाट कुनै गीत रेकर्ड गर्नु भएको छ? योबाट छ, योबाट 3-4 रेकर्ड भइसकेको छ हो। हजुर, एउटा एउटा गीत चाहिँ सुनौ न, एउटा गीत अलिकति म यहाँको आवाज पनि गायक होइन होइन हजुरहरूले यो चाहिँ बुझिदिनु पर्छ, म चाहिँ एउटा लेखक मात्रै हुँ होइन, असाध्यै मिठो छ, हामीले सुनेका छौँ यहाँको आवाज, मात्रै हुँ म सानो अलिकति गाएर चाहिँ सुनाउँछु है त। सम्झो कि प्यारले
गिजाउँछन् ताराले सम्झो कि प्याराले गिजाउँछन् ताराले ढुकढुकी चल्छ मेरो मायाको सहाराले ढुकढुकी चल्छ मेरो मायाको सहाराले सम्झो कि प्याराले गिजाउँछन् ताराले। धन्यवाद। कति मिठो मिठो गाउनु भयो। गायिका होइन भन्नुभयो तर गायिकाको भन्दा कम छैन दिदी। यो लेखकले पनि गाउन सक्छन् अरे नि त किनभने गीतकारले होइन हजुर त्यो गीत लेख्दाखेरि गाउँदै लेखिन्छ नि गुनगुनाउँदै गीत लेखेको हुनाले कहाँ टक्क रोकिने कहाँ चाहिँ ऊ गर्ने भन्ने कुरा हुन्छ लेखकलाई थाहा हुन्छ गीतकारलाई होइन त्यही अनुसारको गुनगुनाउँदै लेख्ने भएर गीतकारले पनि गाउन सक्नुहुन्छ हजुर अलिअलि सकिन्छ प्रमाण त देखियो नि त यहाँले गाउनु भयो नि धन्यवाद अब त्यस्तो त सकिन्न होइन सङ्गीतकार र गायक मिलेर जुन त्यो गीतलाई नै अर्को स्तरमा पुग्छ त्यो त सकिन्न जेस् गुनगुनाउन सकिन्छ होइन गुनगुनाउनु भयो मिठो गाउनु भयो अनि यो बाल गीती सङ्ग्रह छ होइन यसमा बाल गीतहरू हो हजुर बाल गीत हो यो बाल गीती सङ्ग्रह हजुर बच्चाहरूको यो त हाम्रो अब स्कुलका नानी बाबुहरूले पढ्न पर्ने महत्त्वपूर्ण पुस्तक रहेछ होइन हजुर स्कुलतिर सबै गाउँतिरको स्कुलतिर होइन जताततै स्कुलमा पुर्याउन सक्न पाए अझ राम्रो हुन्थ्यो राम्रो हुन्थ्यो यसबाट नै एउटा सुनौँ न क्वेसन आन्सर जस्तो भनौँ होइन बच्चाहरूसँग क्वेसन आन्सर जस्तो छ म अलिकति गाएर सुनाउँछु। आकाशमा हेरा चरी उड्यो फनाना आकाशमा हेरा चरी उड्यो फनाना लौन सानी नानी यो के हो फनाना लौन सानी नानी यो के हो फनाना चार हात खुट्टा छ जिउ भरि बुट्टा छ उफ्री उफ्री हिँड्छ वनमा मात्रै भेटिन्छ मृगा स्याबास। यो चाहिँ यस्तो खालको क्वेसन आन्सरको यहाँले त अब यो बाल गीती सङ्ग्रह पनि निकाल्नु भएन यसमा बालबालिकाको अब साइकोलोजीलाई बुझ्न पऱ्यो होइन मनोभावनालाई बुझेर लेख्न पऱ्यो नि होइन बाल साहित्यतिर अब यो त बाल साहित्य भयो के छ यो बालबालिकाको मनस्थिति बुझेर लेख्नु भयो कसरी लेख्नुपर्छ बाल साहित्यकारले बाल साहित्य लेख्दा चाहिँ आफै बच्चा हुनुपर्छ है हजुर आफू बच्चा नभइकन अब यसमा हामीले अलि त्यस्तै ठुलोले मात्र बुझ्ने शब्दहरू होइन त्यस्तो राख्यो भने त बच्चाले त बुझ्दै बुझ्दैन नि म बच्चा हुँदाखेरि चाहिँ मैले कस्तो कुरा बुझ्थेँ त त्यो सम्झिनु पर्यो हजुर त्यो सम्झिनु पर्यो म नै बच्चा हुनु पर्यो अनि मात्रै मैले यो बाल साहित्य लेख्न सक्छु नत्र सकिएला जस्तो लाग्दैन है यहाँ त अहिले पछिल्लो अवस्थामा अब राष्ट्रिय सुशैली मञ्चको महिला विभागको अध्यक्ष पनि हुनुहुन्छ होइन एक्कासी यहाँले सुशैलीतिर मन पर्नुको कारण के सुशैली मन पर्नुको कारण के भन्दा नि अब लेख्न त हाइकु लेखिन्थ्यो पहिला पनि हाइकुमा चाहिँ कति कुराहरू आफूले व्यक्त गरेको आफूले के व्यक्त गरे जस्तो लाग्ने थियो पछि आफूले लेख्यो अनि पछि मैले के लेखेँ त अलि समय अन्तराल त्यतिखेरको मनस्थिति र पछिको त फरक हुन्छ नि त्यो लाग्यो मलाई अनि मैले सुशैली विधाको बारेमा जानकारी पाएँ अनि मैले सुन्दाखेरि मलाई सुशैली राम्रो पनि लाग्यो अनि आफ्नो मौलिक पनि लाग्यो होइन त्यसले गर्दा किन नलेख्ने त सुशैली हामी अब कविता लेख्छौँ फेरि अहिलेको टाइम पनि कस्तो भइसक्यो भने मान्छेहरूलाई धेरै लामो चिजहरू सुन्ने फुर्सद पनि त्यति छैन होइन छोटै मन पराउँछन् अब हामी टेक्स्टमै त थ्याङ्क यूको सट्टा होइन छोटो वर्डहरू युज गर्ने बेला भइसक्यो भने स्टिकरको जमाना पनि अनि त्यसले गर्दा अनि मलाई सुशैलीपट्टि चाहिँ म आकर्षित भएँ अनि मलाई लेख्दै गर्दा त्यो अझै गहन रूपले जानकारी गर्दै गर्दा चाहिँ यो हाम्रो मौलिक विधा हो यसलाई चाहिँ अघि बढाउनु पर्छ भन्ने मलाई लागेर म सुशैलीतिर प्रवेश गरेँ हजुर सुशैलीको पुस्तक त निकालिसक्नु भएको छ सुशैली कृता पुस्तक निकालिसकेको छैन समयले साथ दियो भने अवश्य अब सुशैली त सुन्नै पर्यो हस् त हस् है त मेरो नमाना जन्मभूमि जननी छ है सम्माना मेरो नमाना जन्मभूमि जननी छ है सम्माना सत्य धर्मले कस्तुरी जय बासना पुण्यका
धर्मले सत्य धर्मले कस्तुरी झै बासना पुण्य कर्मले बिन्ती बिसाए विश्वास मालौ थोरै माया मिसाए बिन्ती बिसाए विश्वास मालौ थोरै माया मिसाए छैन विकास राजनीति हिलामे खोजौ निकास छैन विकास राजनीति हिलामे खोजौ निकास जीवन रित ओम नमो भगवते यही नै गीता जीवन रित ओम नमो भगवते यही नै गीता। धन्यवाद। साह्रै मिठो सुशैली गाउनु भयो। यहाँ त राष्ट्रिय सुशैली मञ्च महिला विभागकी अध्यक्ष हुनुहुन्छ होइन? हजुर। अब यो महिला विभागले के काम गरेको छ? महिला विभागले के काम गरेको छ भन्दा पनि म चाहिँ एउटा मेन कुरा चाहिँ म राष्ट्रिय सुशैली मञ्च नेपालकै एउटा भनौँ न सदस्य हुँ होइन। जति पनि सुशैली राष्ट्रिय सुशैली मञ्चले काम गर्छ त्यही अन्तर्गत नै महिला विभागले काम गर्ने हो। महिला विभागले हालसालै हामीले तिजको सुशैली गायन प्रतियोगिता तिज विशेष गरेको थियौँ यहीँ युनिभर्सल टिभीकै तल हलमा हामीले त्यो सम्पन्न गऱ्यौँ होइन। त्यसको लागि पनि एउटा कस्तो भने पहल गर्ने मात्रै महिला विभागले गरेको हो तर त्यो सबै गरेको चाहिँ सुशैली मञ्च नेपाल को महिला विभागले यो सुशैली लेख्नेहरूलाई कतिको यो अभ्यास पनि गराएको होला? हजुर, हामीले एउटा ग्रुप बनाएको छौँ। त्यसमा चाहिँ प्राय नै सुशैली कहिले दोहोरी नै चलिरहेको हुन्छ सुशैलीको होइन। बिहानको बिहान सूर्य उदाउँदादेखिको देखि राति सुत्ने बेलासम्मको नै हजुर सुशैली चलिरहेको हुन्छ। अनि त्यहाँ अग्रजहरू पनि होइसिन्छ, कसैको मिस्टेक कमी कमजोरी भयो भने उहाँले इनबक्समा सल्लाह दिनुहुन्छ। त्यसरी पनि गरेर हजुर यहाँले सुशैलीलाई अग्र पङ्क्तिमा लैजानु होला। यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहे र यहाँलाई साहित्यमा लागेर के पाएँ जस्तो लाग्छ? साहित्यमा लागेर मैले धेरै कुरा पाएको छु। एउटा त म बाँचेको छु होइन, मेरो कीर्ति बाँच्नु भने म बाँच्नु हो। अरू त सबै जे भए पनि आखिर एक दिन जानु नै छ, तर यो कृति जुग जुग बाँच्छ त्योसँगै म बाँचेको छु। अनि मैले यति माया गर्ने मेरो पाठकहरू पाएको छु। मैले अलि दिन फेसबुकमा हालिनँ भने पनि किन नहाल्नु भएको भनेर फोन शुद्ध आएर मैले यो उपन्यासको लेखनको क्रममा मैले हालेको थिइनँ, फोन शुद्ध आएर अनि मैले एउटा चाहिँ ल तपाईँहरूको रिक्वेस्टले मैले हालेँ भनेर बिचमा हालेँ। यो भन्या धेरै ठुलो सम्पत्ति हो। अरू त सबै नाता गोता इष्ट मित्र भनेको त केही न केही स्वार्थमा अल्झेकै हो होइन। त्यही अनुसार यहाँलाई साहित्यले अब प्रेरणा दिएको छ र बाँच्ने आधार पनि सिकाएको छ होइन। कतिलाई त डिप्रेसनमा गएका मान्छेहरू साहित्यमा लागेर लेखन साहित्यमा लेखेर होइन डिप्रेसनबाट पनि मुक्त हुनुभएको पनि हामीले उदाहरणहरू देखेका छौँ। धेरै छ बिरामीहरू पनि कति होइन, अब कस्तो परिस्थितिमा हुनुहुन्छ तै पनि उहाँहरू लेखेर आत्मबल प्रबल बनाइरहनु भएको छ, अघि बढिरहनु भएको छ, हामीले देखिरहेको छौँ नि त्यस्तो उदाहरण। साहित्यमा लागेर कसैलाई पनि घाटा हुँदैन। हजुर दिदी, अब हामी कार्यक्रमको अन्त अन्ततिर छ, एउटा कविता त सुनौँ, असाध्यै यहाँको कविता मिठा हुन्छन्, एउटा कविता सुनौँ अनि छुटौँला। कति टाइम छ? अलि लामै गरौँ कि? हुन्छ, भन्नु होला। हस् है त, मैले काठमाडौँ कविताको शीर्षक काठमाडौँ। रत्न पार्क वरिपरि बहुमूल्य रत्नहरू हिरा मोतीहरू देख्नुभयो के? कैयन मोतीहरू हराएर बनेको हो काठमाडौँ, च्यातिएर विश्वासका लुगाहरू उदिनेर तातो झिरमा स्वप्नहरू बेचेर स्वाभिमानहरू हर्के हेरी बने सँगै ठडिएको हो मुठु नभएको काठमाडौँ। दौडिरहन्छ हर खाली हर पल, न विश्राम छ न फुर्सद नै, कहिले सपनासँग कहिले आश्वासनसँग, नियति अचम्मको छ, न आइया छ न आथु नै छ कहिले।
क्रूर जन्जिरमा छ जकडिएको आँखामा आँसु लुकाई अञ्जली भरि खुसी दिन्छ पानी त पानी हुनुपर्ने तर रानी पोखरीको पानीमा पनि विषक्त राजनीति छताछुल्ल भएको छ विभिन्न पार्टीका माछाहरू मौका हेर्दैछन् जल क्रीडा गर्न उग्र छन् मुटु खाई कलेजो फियो सिद्धाउन सिंह दरबार सिंहनाद गर्दैछ स्याल बुवासाका झुण्डहरूमा विवेक हराएका धन मान सम्मानको कालो चस्मा लगाएका हुल छन् छुल्या बौलठीहरूको न देख्छन् आमा रोएको न छोरीको अस्मिता च्यातिएको न भोकको आगोले घर जलेको न अभावमा मरेको धरहराको बोझले काँध उठाउन नसकी झुकेको उमेरै नपुगी चाउरी परेको गाला निधार भरि समयले बनाएको रेखा बोकी महँगो क्रिम पाउडरमा सजिए कृत्रिम हाँस बोकेकी युवती शरी न्युरी न्युरी आउने जानेलाई व्यग्रतापूर्वक निहाल्छ धरहरा घण्टाघर मौन भई उभिएको छ ठिङ्ग समयको पच्चाप निहाल्दै कान्तिपुरी नगरीदेखिको आज भ्रष्टहरूको कष्टपुरी नगरीसम्म काँचुली फेरेर पनि नदेखेको कञ्चन काया निहाल्दै ऐना सरी जलाधिमा काठमाडौँ तिमी मेरो सहृदय हौ काठमाडौँ तिमी मेरो सहृदय हौ तिमीलाई शतक नमन छ तिमी राम्रीको उपमा भन्दा माथि छौ सुन्दरताको खानी हौ कुरूप बनाए धूर्त पाखण्डेहरूले तर तिनलाई नै विदेह तिलक लगाई आश्रय दिन्छौ सही दिन्छौ मौन छौ मौका दिन्छौ किनकि तिमी कल्याणी हौ तिमी मेरो उही कान्तिपुरी नगरी हौ किनकि तिमी कल्याणी हौ तिमी मेरो उही कान्तिपुरी नगरी हौ कति मार्मी कविता सुनिरहनु लट्टै बनायो यहाँको कविता साह्रै मार्मी कविता सुनाउनु भयो अब हामी कार्यक्रमको अन्तमा छौँ यहाँले अहिले आएका नयाँ भाइ बहिनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ साहित्यमा आएका भाइ बहिनीहरूलाई सबभन्दा ठुलो त धैर्यता हो होइन धैर्यता लिएर अघि बढ्नुहोस् अब साहित्यको सबै विधा नै उत्कृष्ट छ यो ऊ भनेर विभेद गर्नुपर्ने काहीँ पनि देखिन्न किनभने आफूभित्रको एउटा भावनालाई प्रस्फुटन गर्ने एउटा माध्यम हो साहित्य भनेको लघुविधा होस् कविता होस् गजल होस् गीत होस् जुन आफूलाई सहज लाग्छ जुनमा म गर्न सक्छु जस्तो लाग्छ त्यो विधा लिएर अघि बढ्नुहोस् विभिन्न परिस्थिति आइपर्छ नै तर त्योबाट हताश भएर होइन त्योबाट लडेर समयलाई साथ लिएर अघि बढ्नुभयो भने अवश्य पनि सबै भाइ बहिनीहरू सफलताको सिँढी उक्लनुहुन्छ हस् त दिदी यहाँले हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो यहाँको बहुमूल्य समय हामीलाई दिनुभयो यहाँलाई हार्दिक धन्यवाद म पनि युनिभर्सल टिभी लगायत यो सम्पूर्ण युनिभर्सल टिभीको परिवार लगायत सुशीला ढकाल बहिनीलाई पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु हस् त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै बिदा हुन चाहन्छु हस् त नमस्कार जय साहित्य